नेपाली क्रिकेट फ्यानका लागि एकदमै बिग न्यूज है साथीहरू। एकदमै खुसीको खबर छ। साउथ अफ्रिकन क्रिकेटर डेल स्टेनले गरेको ट्विट पछि चतुरबहादुर चन्दले फास्ट बलिङ कोचका लागि उनलाई सम्पर्क गर्ने बताएका छन्। नेपालको फास्ट बलिङमा समस्या रहेको स्वीकार गर्दै स्पोर्ट टकसँगको अन्तर्वार्तामा डेल स्टेनलाई चाहिँ सम्पर्क गर्ने बताएका छन्। डेल स्टेनले इङ्ल्यान्डसँग भएको रोमाञ्चक म्याच पछि ट्विट गरेका थिए, यदि केही हेल्प चाहियो भने म तयार छु भनेर भनेका थिए। यससँगै क्यानले पनि आफ्नो कदम अगाडि चाल्ने भएको छ र उनलाई सम्पर्क गर्ने भएको छ फास्ट बलिङ कोचिङको लागि। यो एकदमै खुसीको कुरा हो। अहिले नेपालको फास्ट बलिङले त्यति चमत्कार गर्न सकेको छैन पछिल्ला म्याचहरूमा। डेल स्टेनको उक्त ट्विट पछि क्यानले पनि एकदमै तत्परता देखाएको छ र फास्ट बलिङ सुधारका लागि डेल स्टेनलाई चाहिँ सम्पर्क गर्ने बताइसकेको छ र सम्भवतः यो न्युज चाँडै आउनेछ। हाम्रो 12 तारिकमा अर्को म्याच रहेको छ, त्यो म्याचभन्दा अगाडि यो खुसीको खबर सुन्न पाइयोस्। हामी यही चाहन्छौँ नेपाली क्रिकेट फ्यान, हाम्रो फास्ट बलिङ पेस बलिङ अझै सुधार होस् हामी चाहन्छौँ। यो खुसीको खबर सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो साथीहरू? यो एकदमै हाम्रो लागि खुसीको खबर छ आजको। र त्यसै गरी अस्ति इङ्ल्यान्डसँग भएको म्याच पछि कप्तान रोहित पौडेल, त्यसै गरी दिपेन्द्र सिंह एरी, त्यसै गरी सन्दीप लामिछाने, लोकेश बाम लगायतका खेलाडीहरूले नेपाली क्रिकेटलाई देखाएको माया र नेपाली क्रिकेट टिमप्रति देखाएको माया प्रति दर्शक र समर्थकहरूलाई चाहिँ धन्यवाद दिएका छन् भने आगामी म्याचहरूमा उत्कृष्ट प्रदर्शन गर्ने बाचा समेत गरेका छन् र इङ्ल्यान्डसँगको हारका लागि माफी समेत मागेका छन् र थप कमिटेड भएर आउने चाहिँ बाचा गरेका छन्। डेल स्टेन आयो भने हाम्रो फास्ट बलिङ चाहिँ सुधार हुनेछ अवश्य पनि।